छप्पन्नौ भ्यालीमा फोहोर चाहिँ नउठेको कारणले यो फोहोरलाई चाहिँ यसरी सडकमा राख्नु हुँदैन। यो एउटा कस्तो अहिलेको पनि मारा महामारी भइरहेको अवस्था, राज्य पनि सजग हौ, निकाय पनि सजग हौ, जनता पनि सजग हौ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। एउटा जिम्मेवारी नागरिक भएर, जिम्मेवारी सरकार भएर जनताको आशा, जनताले गरेको जुन विश्वास हो, उहाँहरूले एक किसिमले चुनावमा अथवा कुनै ठाउँमा भाषण गर्दाखेरि, धेरै ठाउँमा उहाँहरूले भाषण गर्दाखेरि यो सबै समस्या समाधान हुन्छ भन्छ, तर आजसम्म तपाईँको 18 वर्ष भयो जस्टिस टोल डम्पिङ साइट, त्यो चाहिँ 3 वर्षको लागि सरकारले चाहिँ त्यसलाई चाहिँ समन्वय सम्झौता गरेको, तर राज्यको चाहिँ थोरै जनताप्रति उत्तरदायी नभएको जस्तो हामीले देखेर, प्रत्येक वर्ष यो रेनी सिजनमा एउटा चाहिँ त्यो सिस्टोलमा काठमाडौँ महानगरपालिकाको प्रवक्ताको स्पष्टीकरण अनुसार उहाँले 50 मिटर बाटो नबनेको कारणले धैरस तथा रुगा खोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति ओखति सिस्टोलमा चाहिँ यसरी चाहिँ सधैँ चाहिँ वर्षै पछि हामी काठमाडौँवासीलाई 2 महिना फोहोरको ढुङ्गुर अथवा फोहोरको ढुङ्गुन्टी गनाउनेमा राखेको कारणले यसलाई चाहिँ हामी जनताबाट, अबबाट हामी जनता पनि सचेत भएर हामी आफैले चाहिँ सिस्टोलसम्म पनि पक्रेर फोहोर फाल्न जाउँ। त्यसमा राज्यले कस्तो किसिमको, जस्तै तपाईँको अहिलेसम्म सफाइको, तपाईँको बाजे बराजु पुर्खादेखि सफा गर्दै आइरहेको यो ठाउँमा अहिलेसम्म सफा भएको छैन, यसको मतलब चाहिँ हामीले गरिरहेको कार्य एकचोटि मूल्याङ्कन गर्नुपर्ने हो कि हामी सफाइ गर्दै सरकारको र सम्बन्धित निकाय अभियान दत्तपातबाट सूर्य भएर सिस्टोलसम्म।